नमस्कार है। आज हामी पनि यहाँ विशेष गरी यो दार्जिलिङको अब गाडी हुनै भनौँ है जामको समस्या लिएर हामी यहाँनिर विभिन्न सङ्घ संस्था उपस्थित भएका छौँ। कारण किन उपस्थित भयौँ भन्दाखेरि हामीलाई चालक महासङ्घका पदाधिकारी पासाङ दाजुले जो नै हामीलाई पनि पत्रचार गरेर भाइ यो त एकदमै अब दार्जिलिङमा गाडी भइसक्यो तपाईँहरूको पनि एउटा साथ चाहिन्छ हामीलाई भन्ने उहाँले हामीलाई भन्नुभएकोले गर्दा आज हामी पनि सङ्घ संस्था उपस्थित भएका छौँ। अब यो होइन कि विभिन्न सङ्घ संस्थाले योभन्दा अगाडि यो जुन प्रकारको एउटा दिनौदिन वर्षैपछि एउटा गाडी घाउ भइसकेको छ दार्जिलिङको एउटा जाम समस्या, यो विषयमा हामीले ट्राफिकलाई पनि हामी सङ्घ संस्थाको तर्फबाट हामीले पत्रचार गरेका हौँ। अनि यहाँ जिजिएमएसबाट पनि यहाँ दाइ आउनुभएको थियो अघि, उहाँलाई पनि हामीले विगत दिनमा पत्रचार गर्दै आइरहेका छौँ है। तर अब हामीले चाहिँ के देख्छौँ भने सङ्घ संस्थाको नजरले चाहिँ के देख्दैछौँ भने हेर्नुहोस्, कुनै पनि ठाउँको चाहिँ एउटा क्यापेसिटी हुन्छ तपाईँको, हामीले एउटा घरको पनि एउटा दुई रुम छ भने दुई रुममा एउटा पाँचजना मान्छे अटाउँछ नि त होइन तपाईँको, तर त्यही रुममा चाहिँ अब बिसजना मान्छे आयो भने त्यहाँ के हुन्छ तपाईँको। यो सहरको पनि एउटा क्यापेसिटी छ नि त तपाईँको होइन, एउटा ब्रिटिसले 30-40 हजारको लागि बनाएको एउटा क्यापेसिटी हो यो सहर। तर आज यो सहरको पपुलेसन सँगसँगै तपाईँको अब धेरै कुराहरू बढेर गयो र यहाँनिर कहाँनिर चाहिँ यहाँनिर चाहिँ यो अब ट्राफिक जामहरू चाहिँ हुनुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अब यहाँनिर जति पनि एउटा भारत स्वतन्त्र भएर यहाँनिर आजसम्म हामी यहाँनिर 70 सालको एउटा परिधिभित्र आइपुग्दाखेरि चाहिँ एउटा नयाँ परियोजनाहरू चाहिँ सरकार मार्फत हाम्रो लोकल गभर्मेन्ट्सहरूले चाहिँ तयार पार्नु नसकेको यो आको यसको कारण पनि यो एउटा ट्राफिक समस्याको चाहिँ गाडेको हो जस्तो हामीलाई लाग्छ। किनभने उहाँहरूले एउटा भारत स्वतन्त्र भएको आज 70 वर्षमा यहाँनिर गभर्मेन्टले जस्तै लोकल यहाँनिर क्षमता भएको हाम्रो शासकहरूले पनि शासन सत्ता चलाएको, अब नयाँ रूपरेखा तयार पार्नु सकिएन नि त तपाईँको। अब आबादीहरू त दिनौदिन बढिरहेकै छ, अब उहाँहरूले एउटा डिपिआर विस्तृत परियोजनाहरू तयार पारेर अलिकति नयाँ योजनाहरू तयार पारिएको भएदेखिलाई सायद सहर यस्तो साँगुरिएर यति साह्रो एउटा अब विस्फोट हुने कङ्गारमा सङ्घारमा पुग्ने थिएन होला भन्ने चाहिँ हामी सङ्घ संस्थालाई लाग्छ। अनि अर्को कुरा चाहिँ के भन्छौँ भनेदेखिलाई, यो जहिले पनि एउटा सिजन लाग्छ, एउटा सिजनको एउटा समय हुन्छ, हेर्नुहोस् है, सिजनको समय भइसकेपछि हामी दार्जिलिङमा चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा बिमारी अनि विद्यार्थीवर्ग अनि हाम्रो एउटा बजारपाट एउटा अफिसमा आउने मान्छेहरू चाहिँ एकदमै दुःख पाइरहेको हुन्छ। बिहान उहाँहरू 7-8 बजी गाडी चढेको मान्छेहरू चाहिँ 1:30, 1:30 अब दार्जिलिङ सहर आइपुगिरहेको छ अब। अनि अब यसलाई कसरी हल गर्नुपर्ने त अब भविष्यमा भन्दाखेरि चाहिँ अब यहाँनिर एउटा विषयले मात्रै यो ट्राफिक जाम भएको छैन, अब थुप्रै विषयले चाहिँ यहाँनिर ट्राफिक जामको एउटा अवस्था बढेर गएको छ। अब यस कुरामा त अब एउटा खालि यसले एउटा मान्छेले बाटो ओगटेर भन्ने विषय पनि छैन, यहाँ थुप्रै थुप्रै कुराहरूले गर्दाखेरि चाहिँ यो ट्राफिक समस्या पनि एउटा गाडेको भएर चाहिँ आएको चाहिँ आजको दिनमा छ। र हामी चाहिँ एउटा सङ्घ संस्थाको तर्फबाट चाहिँ के भन्छौँ भनेदेखिलाई, अब यहाँको लोकल गभर्नेन्स अफ अब एडमिनिस्ट्रेसनहरूले चाहिँ अब एउटा यसलाई हेरेर चाहिँ भविष्यमा चाहिँ अब कसरी चाहिँ हुन्छ यो एउटा ट्राफिक जामको एउटा गाडे घाउको जुन चाहिँ समस्यालाई पनि एउटा समाधान गर्न सकिन्छ होला, उहाँहरूले एउटा अब डिपिआरहरू तयार पारेर एउटा स्ट्यान्डहरू अब कसरी गर्नुपर्ने त्यो विषयमा उहाँहरूले ध्यान दियो भने चाहिँ कतै अब यसको समाधान निक्लिएला कि भन्ने चाहिँ हामीलाई लाग्छ। नभए यस्तै अवस्था रह्यो भनेदेखिलाई चाहिँ यो सहर चाहिँ अब डुब्ने अवस्थामा पुगिसकेको छ है, अब यसले विकराल रूप लिन्छ जस्तो चाहिँ हामीलाई चाहिँ भविष्यमा चाहिँ त्यो लागेर चाहिँ आउँछ हामी सङ्घ संस्थालाई चाहिँ। र आज हामी विशेष उपस्थिति भएर चाहिँ उहाँहरूलाई एउटा उहाँहरूको आवाजलाई हामीले पनि साथ दिनुको अर्थ चाहिँ अब यो समस्या आजभन्दा 5 वर्ष अगाडि चालकहरूको मात्रै थियो भनेदेखिलाई आज आएर यो समस्या त चालकहरूको मात्रै भएन नि त, तपाईँको विद्यार्थीवर्ग है तपाईँको हामी आम मानिसदेखि लिएर अब सम्पूर्ण मानिसहरूको लागि नै यो एउटा त समस्या भएर गयो। अब एउटा माटोमा हिँड्ने मान्छेलाई पनि यो ट्राफिक जामले गर्दाखेरि त अब एकदमै अब झेलिराख्नु परिरहेको छ हामीले दुःख। हेर्नुहोस् है, अब हामी परबाट आउँछौँ तपाईँको, अब गाडी जाम टुरिस्टहरू त्यो बाटोमै खाइरहेको है, तपाईँको बाटो इन्क्रोचमेन्ट सरसामानहरू बाटो भरिरहेको गाडीको त्यही छ। अब यो सहरलाई आज त एउटा कुरा चाहिँ हामीले के देख्दैछौँ भनेदेखिलाई हामीले 2-4 दिन अघि मात्रै के देख्यौँ भने झन्डै 50-60 वटा बाइकहरू तलबाट यहाँ आएर जताभावी पार्क गरेको पनि देख्यौँ, अब गाडीहरू तलबाट त्यतिकै आइरहेको छ। अब यो कुराहरू कन्ट्रोल गर्ने यसलाई सिस्टममा ल्याउने त एडमिनिस्ट्रेसनको काम हो नि त तपाईँको, एडमिनिस्ट्रेसनले हेर्नु पऱ्यो। अब यति साह्रो सानो ठाउँमा यति साह्रो गाडी घोडाहरू बढेर गएको पनि यो एउटा जामको चाहिँ एउटा मुख्य समस्या हो, अब यसलाई चाहिँ एडमिनिस्ट्रेसनले नै हेर्नु पऱ्यो भन्ने चाहिँ हामी सङ्घ संस्थालाई चाहिँ लाग्छ। तपाईँहरूको के आइडिया छ, कसरी के गर्न सकिन्छ? अनि हामी सङ्घ संस्थाले देख्दाखेरि चाहिँ हेर्नुहोस् है, अब एउटा कुरा चाहिँ अब यो हामीले देख्दामा चाहिँ अब अलिकति कानुन त कडा हुनै पऱ्यो। अब यो एक नम्बर कुरो चाहिँ केले जाम भएको छ भन्दाखेरि
मान्छे यो मैले योभन्दा अगाडि पनि हामी सङ्घ संस्थाले भनिसक्यो, यो मन परि दार्जिलिङ भयो, सजिलो सबैको मन परि, सबैको लागि सजिलो ठाउँ भएको छ, फेरि सबै यहाँनिर हामी दार्जिलिङमा बस्ने आम पब्लिक पनि दयाहान भयो, दयावान भयो क्या, तपाईँको दया गरिहाल्ने। अब एउटा दोकान बनाउँछ, कुनै के बनाउँछ, खै कहाँको भैया हो कि कुनैको आएर दोकान खोलिरहेको हुन्छ, अगाडि बेचिरहेको हुन्छ तपाईँको, है तपाईँको त्यो कुनै केको माछाको डब्बाहरू हेर्नुहोस् तपाईँको बाह्र बाहिर भरिरहेको छ। अब यो हामी सङ्घ संस्थाको मान्छे गएर त उसलाई त भन्नु सक्दैनौँ नि त, धम्की दियो भनिहाल्छ नि, यो कुराको लागि त विभाग छ होला नि, त्यो हेर्नु पऱ्यो। अनि अर्को कुरा, तपाईँको विभिन्न यहाँनिर नेसनल हाइवे छ, कतिवटा यो नगरपालिकाको अन्डरमा पर्ने सडकहरू होला, मान्छेले अन्त खाइरहेको छ, सडक खाइरहेको छ, घर बनाएर इति इति खाइरहेको छ, अन्त हामीले विगतमा पनि भनेको बिल्डिङ त भत्काउनु सक्नु हुँदैन होला, त्यो इन्फोर्समेन्टलाई त भत्काइदिनुहोस् हौ, एउटा सीमा टाइम दिएर एउटा एप्लिकेसनहरू तपाईँले एउटा जनाउनुहोस् पहिला, भत्काउनु पऱ्यो। अनि जो पायो त्यसलाई चाहिँ सुकेको मान्छेलाई यो बाटोभरि दोकान थाप्नु पनि त नदिनुपर्ने हो तपाईँको, होइन र थापिरहेको छ। योहरू पनि एउटा तयार भएर अब ठाउँहरू दार्जिलिङमा नभएको होइन, सहरहरू पनि अब यो सहर त अब विस्फोट हुने, अब सहरहरू पनि अलिकति यो सहरदेखि बाहिर पनि त हामीले एउटा परियोजनाहरू तयार पार्न सक्छौँ नि, स्ट्यान्ड भयो अलिकति कसलाई हुन्छ, यो जोरबङ्गलाहरू छ, रङ्गुलतिर त्यहाँ जग्गाहरू छ, त्यसमा पनि एउटा स्ट्यान्डहरू बनाएर उहाँहरूले अब विभागमा बस्ने मान्छेहरू एउटा अधिकारीहरू त दिमाग भएकै हुन्छ, उहाँहरूले तयार पारेर चाहिँ त्यो कुराहरू पनि गर्नु पऱ्यो। अनि अघि हामीले भन्छ इन्फोर्समेन्टको चाहिँ मुख्य विषय छ है तपाईँको। अनि अर्को कुरा गाडीको पनि भनिदिनु, अब गाडी पनि तपाईँको यति साह्रो बेसी भयो कि अघि जहाँ पायो त्यहीँ त रोकिरहेको हुन्छ गाडी। अब दिल्लीतिर हेर्नुहोस् है तपाईँको मेट्रोपोलिटन सिटी, त पहिला गाडी किन्नु जानुभन्दा अगाडि चाहिँ पहिला उसको चाहिँ ग्यारेज छ कि छैन त्यो रेजिस्ट्रेसन हेरेर मात्रै नयाँ गाडीहरू दिन्छ। अब यहाँ त नयाँ गाडीदेखि लिएर त्यो झ्याप्राको गाडी ल्याएर पनि जहाँ पायो त्यहीँ तेर्साइरहेको हुन्छ तपाईँको, है त्यसले पनि त बढिरहेको छ नि जामको समस्याहरू। एउटा मात्रै होइन, थुप्रै समस्याहरू छ है, यो चाहिँ अब एडमिनिस्ट्रेसनले हेरेर चाहिँ यसलाई चाहिँ अब जुन चाहिँ समाधान गर्नु पऱ्यो। जुलाईसम्म टाइम दिएको छ नि, एक महिना, त्यसमा पनि तपाईँहरू सपोर्ट छ प्रस्ताव लेख्नुहोस् होइन, उनीहरूले अब हेर्नुहोस् अब एउटा गणतान्त्रिक उयसमा अब क्रियाकलापहरू गर्दै लाग्यो त अवश्य सपोर्ट गर्छौँ, हामीले भनिहाल्यौँ तपाईँको, यो त अब चालक सङ्गठनको मात्रै भएन नि त, यो त अब बढेर गयो त, अब उहाँहरूलाई हामीले सपोर्ट गर्नै पऱ्यो, किनभने अब कुनै पनि कुरा चाहिँ अब अलिकति सामूहिकतामा अघि बढेर मात्रै यहाँनिर एउटा साकार हुन्छ जस्तो चाहिँ हामीलाई लाग्छ, किनभने यहाँनिर त्यो विभिन्न पार्टी पोलिटिक त्यो झन्डा बोक्नेहरू त्यो झोलेहरूले चाहिँ अब केही गर्ला जस्तो लागेन। सङ्घ संस्था आम मान्छेदेखि लिएर हामी चाहिँ एउटा कलेक्टिभली अघि बढ्यौँ भनेदेखिलाई चाहिँ अलिकति केही सुधार आउँथ्यो कि भन्ने एउटा सोचले नै आज उहाँहरूले हामीलाई न्यूनतम गर्दाखेरि हामीले उहाँहरूलाई साथ दिएकौँ, अनि उहाँहरूले गरेको यो कुरामा हामी आउने दिनमा उहाँहरूलाई हामी साथ दिन्छौँ, किनभने यो गाडे भाउ भएको छ उहाँहरूको लागि पनि होइन, हाम्रो सम्पूर्ण दार्जिलिङको लागि गाडे भाउ भएकोले गर्दाखेरि हामी अवश्य नै उहाँहरूको एउटा प्रोग्रामहरूलाई चाहिँ साथ दिन्छौँ भन्ने चाहिँ हामी सङ्घ संस्थाको तर्फबाट जनाउन चाहन्छौँ। उहाँहरूको भनेपछि नि अब सबै त भन्नुभएन, उहाँहरूले ट्रेन लाइनको कुरा गर्नुभयो, त्यसलाई बाटोको लेभलले ल्याउनुपर्छ कतिवटा जग्गामा भन्नुभयो, अन्त मेन नेसनल हाइवेमा ज्यादा इन्क्रोच भएकोले गर्दाखेरि त्यो घरहरू भत्काएर हुन्छ कि के गरेर हुन्छ, बाटो चाहिँ बढाइदिएको हुनुपर्छ भन्ने उहाँहरू, त्यसमा तपाईँहरूले भविष्यमा पनि सपोर्ट गर्नुहुन्छ, त्यसमा सबै घर भत्काउनु थाल्यो भने चाहिँ त्यति बेला तपाईँहरूले नै यति वर्षदेखि बसेको मान्छेको घर भत्काउनु होइन, हामी तपाईँको हेर्नुहोस् कानुन अन्तर्गत पर्ने विषयमा हामी सङ्घ संस्थाले जहिले पनि ध्यान पुऱ्याएर उयो गर्छौँ, हामी कानुनलाई मान्छौँ, यदि कानुनभित्र कुनै पनि घर एउटा सडकमा आएको छ भने त्यो भत्काउँदाखेरि हामी अवश्य नै त्यसलाई सपोर्ट गर्छौँ, अब गर्नुपर्छ। अनि अघि उहाँले भन्छ यो ट्रेन पनि एकदमै तपाईँको अहिलेको ट्रेन तपाईँको पहिलाभन्दा बेसी नै कुद्छ, अहिले तपाईँको ट्रेनकै कुरा गर्नुपर्दाखेरि दार्जिलिङको रेलवे स्टेसन अगाडिपट्टि एउटा ट्रेनमा तपाईँको रेस्टुरेन्ट खोल्यो, तपाईँहरूले पनि देख्नुभएको रेस्टुरेन्ट खोलेर रेलवेको त ट्र्याक हो त, त्यो सडक त मान्छे हिँड्ने पनि हो नि त तपाईँको, अहिले हेर्नुहोस् त्यहाँनिर त्यो ट्रेन राखेको झन्डै झन्डै डेढ दुई वर्ष बिचमा रेस्टुरेन्ट पनि खोलेर चला एउटा ढ्याक्कै राखिरहेको छ त्यहाँनिर, अन्त यतापट्टि गाडी राखिदिन्छ, यतापट्टि मान्छे हिँड्ने त्यहाँ जग्गै हुँदैन, अर्कोपट्टिबाट देवल छेडेर तपाईँको त्यहाँनिर के बनाइरहेको छ, घर बनाएर आलुदम मोमो थुक्पा बेचिरहेको छ तपाईँको, अब यो चाहिँ कसले हेर्नुपर्ने हो, हामीले गएर धम्क्याउनु ओर्नु त भएन तपाईँको, त्यो ट्रेन त्यहाँ राखिरहेको छ, ट्रेन भनेको त उनीहरूको प्लेटफर्मभित्र गएर राख्नुपर्ने कुरा हो नि त, त्यहाँ राख्नुपर्ने कुरा होइन, त्यहाँ रेस्टुरेन्टसम्म बनाएर बेच्दा पनि अब दार्जिलिङको चाहिँ म चाहिँ भन्छु अलिकति जनता पनि अलिकति अगाडि आउनुपर्छ, अब चाहिँ जबसम्म यहाँको सचेत जनता अगाडि आउँदैन अब हुनेवाला चाहिँ फेरि मलाई केही जस्तो लाग्दैन, हामी त्यो सानो सानो संस्थाहरू जनता अगाडि आउनुपर्छ, सचेत जनता माया गर्ने जनता चाहिँ अगाडि चाहिँ। नमस्कार, म दीपिका गुरुङ, आज हामी यहाँनिर चालक वर्गहरूसित हामी एउटा उहाँहरूले एउटा हामीलाई पनि सघाइदिनुहोस् भनेर हामीलाई पनि पत्रचार गर्नुभएको थियो, अनि उहाँहरूको उसमा चाहिँ हामी यहाँ सपोर्ट गर्न हामी पनि यहाँनिर सबै सङ्घ संस्थाहरू मिलेर आएको छौँ। दुःख लाग्दो कुरो के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ एकदमै चालक वर्गलाई मात्रै दोषाउने कुरा गर्दा, म पनि बिहान एकदमै हिँड्दाखेरि है बिहान बेलुकी अफिस आउँदा जाँदाखेरि कस्तो हुन्छ भने मान्छेको सबैको दुःख सोचे कस्तो सुन्छु भन्दा चाहिँ अब हामीले पखेटा बनाउनु पर्ने रहेछ, उड्दै हिँड्नु पर्ने रहेछ भनेको चाहिँ सुन्छु।
तर उहाँहरूले जुन चाहिँ आज यहाँ बोलावा तपाईँहरूलाई दिएर सबैजनालाई एउटा रिक्वेस्ट गर्नुभएको थियो आइदिनुहोस् भनेर है, यहाँनिर धेरै मानिसहरू कम्ती देख्यौँ, चालक वर्गहरू कम्ती देख्यौँ, सिजन टाइम हो, उहाँहरू बिजी हुनुहुन्छ, तर पनि एक एकवटा पनि जुन चाहिँ पनि तपाईँहरूको सङ्गठनहरू छ उहाँहरूबाट दुई दुईजना पनि आइदिनु भएको यहाँ मान्छे धेरै हुन्थ्यो होला। तपाईँहरूलाई चाहिँ दुःख परेको छैन, उहाँहरूलाई मात्रै परेको, उहाँहरू बोल्ने मान्छेहरूलाई मात्रै दुःख परेको, हामी यहाँ जतिजना आउँछौँ घरिघरि उहाँ हामीलाई मात्रै दुःख परेको हो र यो सबैलाई भएको नि यो ट्राफिक जामको विषयमा चाहिँ तपाईँहरूले नै फेरि एकदम गनगनिराख्नु हुनु हुन्छ र फेरि तपाईँहरू नै फेरि आइदिनु पनि हुँदैन, यो चाहिँ के हो? उहाँहरूको मात्रै भुल हो? तपाईँहरूको पनि सोचेर ल्याउँदाखेरि चाहिँ घर घरमा आज भोलि एक एकजना तपाईँहरूको शाखा सन्तानमा या घरैभित्र पनि एकजना चालक वर्ग हुनुहुन्छ, यसो मनले सोचेर ल्याउनुहोस्। एक न एकजना त हुन्छ हुन्छ, किनभने पढेको दाजुभाइले काम पाउनु भएको छैन र उहाँहरू पनि गाडी किनेर आजकल यो चालक नै भएर उहाँहरूले गाडी चलाइराख्नु भएको छ प्राइभेटै भए पनि है, र यो प्रकारले गर्दाखेरि आज ट्राफिक समस्या भइरहेको छ। जुन चाहिँ पहिलाको दार्जिलिङ छ त्यही स्ट्रेन्थमा यहाँ चलेको चलेको छ, के गर्नुपर्ने यो सबै समस्याहरू सबैले देखिराख्नु भएको हो नि त है, कसैलाई पनि मनमा लागेको जस्तो लाग्दैन। यो चाहिँ चालक दाजुभाइको मात्रै प्रब्लम होइन, दार्जिलिङ छ प्रत्येक एक एकजना यहाँनिर जो बसोबासो गर्नुहुन्छ नि उहाँ सबै एक एकजना घरको मान्छेलाई परेको समस्या हो है। बुझ्नुहोस् भोलिको दिनमा हामी कहाँ पुग्नेछौँ, यो हामीले प्रशासनलाई दोषाउँछौँ या जुन चाहिँ हाम्रो अहिलेको जो पार्टी बस्नुभएको छ उहाँहरूलाई दोषाउँछौँ, उहाँहरूलाई मात्रै दोषाएर होइन हामी एकजनाको पनि दोष हो, हामी चुप लगेर बस्नु दोष हो, नबसिदिनुहोस् कति पनि सहनु। तपाईँले बाटोमा देखिराख्नु भएको छ त पुलिस गाडी जहाँ रोक्दा पनि भइरहेको छ, पब्लिकले रोक्दाखेरि ड्राइभर दाजुभाइले रोक्दाखेरि उहाँहरूलाई पक्रेर लान्छ, गाडीको नम्बर लेखेर फाइन तिराउने कामहरू भइरहेको छ, यो तपाईँले पनि देखिराख्नु भएको छ त, आज हाम्रो घर सबैमा भइरहेको छ, सबैको घरमा भएको हो नि त यो 500 रुपियाँ पनि एकजनाले तिर्नु भनेको उहाँहरूलाई कति समस्या परिरहेको छ। अनि त्यत्रो देख्दाखेरि पनि तपाईँहरू अगाडि आइदिनु हुँदैन, किन चाहिँ तपाईँहरू कानमा तेल हालेर बस्नुभएको, चुप लागेर बस्नुभएको, यो बुझ्दिनँ हौ। अब भोलिको दिन उहाँहरूले जुलाईदेखिको कुनै पनि कार्यक्रम गर्नु हुँदैछ भने तपाईँहरूको सपोर्ट चाहिन्छ, आइदिनुहोस् दया गरेर, तपाईँहरू निस्किदिनुहोस् सबैजना घर घरको एक एकजना निस्किदिनु भयो भने यहाँनिर धेरै समस्या समाधान भएर जान्छ। तपाईँले भन्नुहुन्छ नि घरको एक एकजना निस्किनु भनेर, त्यो घरको एकजना निस्किएर के गर्नुपर्ने होइन, उहाँहरूले जुन जुलाईदेखिको गर्छु भन्नुहुन्छ, हामीले चाहिँ उहाँहरूलाई सपोर्ट गर्छु भनेको छ, सबै पब्लिकले एक एकजनाले घर घरबाट निस्केर सपोर्ट गर्नुहुन्छ, यो समस्या चाहिँ समाधान हुन्छ। किनभने चाहिँ हामी यहाँनिर चाहिँ हेपाई खाँदैछौँ, हामी चाहिँ एकदम होचिएको छौँ, उहाँहरूले अघि पनि भनिहाल्नु भयो। अनि यहाँनिर जुन चाहिँ यो ट्रेन टोय ट्रेनको कुरा हुँदैछ, यो चाहिँ जिजेएमएसको गाडीभन्दा पनि ज्यादा चाहिँ टोय ट्रेन हिँड्दैछ, यो प्रत्येक नागरिक प्रत्येक पब्लिकको यहाँनिर भनाइ छ, तपाईँले पनि डेली भनेको म पनि सुन्छु यही कारणले। अनि तपाईँहरूले दार्जिलिङको जाम चाहिँ टोय ट्रेनले गर्दा भएको छ, टोय ट्रेनले गर्दा पनि भएकै हो, किनभने बाटो एक त घर अगाडि अगाडि बढाइदिएर बाटो छैन, एक त टोय ट्रेनले पनि यहाँ 10 पल्ट हिँडेर चाहिँ जाम गरिरहेको छ, त्यो पनि हो। अरू प्लानिङ के छ त? अब टोय ट्रेनलाई पनि टाइममा हिँडाउनु पर्यो। अनि उहाँले जुन चाहिँ आज यहाँ चालक दाजुले भन्नुभयो, जुन चाहिँ यो 4 बजी गएर चाहिँ मेरो रिक्वेस्ट चाहिँ स्टुडेन्टको लागि चाहिँ 4 बजी चाहिँ घर फर्किँदा चाहिँ उहाँहरू समयमा घर पुगोस् र पढ्नु सकोस् आफ्नो आफ्नो ठाउँमा, यहाँदेखिको कर्सियङसम्म या सुनादासम्म चाहिँ एउटा लोकल ट्रेन गरिदियोस् उहाँहरूले। अब ट्रेन त्यो त सेन्ट्रल गभर्मेन्टको हो है, उहाँहरूलाई हामी एउटा रिक्वेस्ट गर्न सक्छौँ, हामी पनि अब पत्रचार पनि गर्छौँ यहाँ सङ्घ संस्थाबाट पनि मिलेर, होइन यस्तो गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुनै आइडिया तपाईँले? ट्रेनलाई कम्ती चलाइदिनुहोस्, हामी त्यही भन्न चाहन्छौँ, एउटा सीमा तय गरेर चलाउनु पर्यो पहिला। तपाईँले पनि देखिराख्नु भएको छ त, यो त तपाईँहरूको पनि आँखादेखि उयो भएको छैन नि त, यति डरलाग्दो चाहिँ ट्रेन चल्दैछ कि सिलगढीमा एनजेपीमा जस्तै आजकल अनाउन्स गर्नु थालेको छ, यो ट्रेन यति नम्बरमा यति नम्बरको ट्रेन यति बजी जाँदैछ भनेर चाहिँ बिहानदेखि बेलुका हामी नउठेको पनि हुँदैन, त्यति बेलादेखिको ट्रेन कुद्छ अनि बेलुका रातिसम्म पनि त्यत्तिकै, मतलब यो जोइराइड चाहिँ विशेष गरी तपाईँहरूले एउटा कुरा चाहिँ सोच्नु भएको छैन, दार्जिलिङमा इभन र अड नम्बर चल्नुपर्छ भन्ने यस्तो कुरा चाहिँ सोच्नु भएको छैन? त्यो पनि हो, त्यो पनि हो, त्यसरी पनि चल्नै पर्छ। यहाँ उहाँहरूले भन्नुभयो भने त अघि नै तपाईँले जुन जिजेएमएसको गाडीको विषयमा भन्नुभयो भने उहाँहरूले चाहिँ कस्तो खालके गर्नुहुन्छ मलाई लाग्छ भन्दाखेरि चाहिँ मैले देखेको पनि छु, किनभने मेरो पनि आफन्तहरू हुनुहुन्छ, उहाँले जुन चाहिँ घरमा ड्रप भएको गाडीहरू हुन्छ त्यो चाहिँ सिजनमा खेप्नुहुन्छ, त्यो चाहिँ टुरिस्टलाई जान्छ, अनि जुन चाहिँ चल्दै गरेको गाडी त डेली 60 वटा चल्छै चल्छ भनेर भन्नुभयो नि, त्यही हो। दुईटा एउटा मान्छे एउटा घरको दुईटा गाडी त निस्किँदैछ नि त बजार, होइन? मैले चाहिँ भन्नु चाहिँ अड नम्बर र इभन नम्बर चाहिँ चलाउन सक्छ, एकदमै हुनुपर्ने, एकदमै हुनुपर्ने, यो चाहिँ हामीले आरटिओले गर्नुपर्ने काम हो नि त, त्यो अब प्रशासनलाई हाम्रो त्यही हो, यो आरटिओलाई पनि जसलाई पनि यो अड इभन नम्बर पनि चलाइदिनुहोस्, अनि यहाँनिर जुन चाहिँ पनि जति पनि तपाईँहरूले गाडीहरू किनेर यहाँ नयाँ गाडीहरू हुँदैछ उहाँहरूलाई चाहिँ ग्यारेज हेरेर मात्रै छ भने मात्रै दिने, यो पनि गरिदिनुहोस्, हामी यहाँबाट यो पनि रिक्वेस्ट गर्न चाहन्छौँ।
अनि पब्लिकलाई चाहिँ विशेष गरी तपाईँहरू यस्तो समस्या देखिदेखि पनि चुपा लगाएर आँखा चिम गरेर चाहिँ नबसिदिनुहोस्, निस्किनुहोस्। तपाईँहरू पनि बोल्नु सक्नुहुन्छ, तपाईँहरूको पनि मुख छ, तपाईँहरूको पनि अधिकार हो यो। यहाँनिर ट्राफिक जाम भएर आफू मजाले सजिलोसितले हिँड्नु पाउने सबै सबैको हो समस्या हो र तपाईँहरू पनि निस्किदिनुहोस्। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, सेक्युरिटी गार्ड एक्स सर्भिसम्यान स्यालेरी 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, लेमन ट्री होटल नियर भेकामल 3 माइल सिभोक रोड सिलगढी। सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्ट नियर इस्कन मन्दिर सिलगढी